आज हामीसँग प्रदीप गावलीजी हुनुहुन्छ, जो चाहिँ पूर्व मन्त्री हुनुहुन्छ, नेकपा एमालेका वरिष्ठ नेता हुनुहुन्छ। यहाँहरू सबैले चिन्नु भएको व्यक्तित्व उहाँको। एउटा आजभोलि कस्तो छ भने, नेपालको पोलिटिक्समा यो छवि जोगाएर राख्ने भनेको पनि एकदम ठुलो कुरा छ, र उहाँले चाहिँ त्यो छविलाई जोगाएर राख्नु भएको छ, र एउटा फरक व्यक्तित्व फरक नेतृत्वसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यसै गरी हामीसँग प्रदीप पौडेलज्यू हुनुहुन्छ, माननीय प्रदीप पौडेलज्यू, जो चाहिँ नै नेपाली कङ्ग्रेसका युवा नेता हुनुहुन्छ। यहाँहरूलाई थाहा छँदैछ उहाँले राजनीति चाहिँ नै स्टुडेन्ट पोलिटिक्सबाट गर्नुभयो, र अहिले चाहिँ नै विभिन्न सभा समारोहमा पनि उहाँको चाहिँ आवाज बुलन्द भइरहेको देखिन्छ, पाइन्छ। माननीय प्रदीप पौडेलज्यूलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। र लामो भूमिका नबाँधिकन सिधै म चाहिँ प्रश्नमै प्रवेश गर्न चाहन्छु, र यो मेरो पहिलो प्रश्न चाहिँ प्रदीप ग्यावलीज्यूलाई छ। कर्णाली जुन शब्द छ, यो कर्णाली शब्द जिन्दगीमा यहाँले पहिलोपल्ट कहिले सुन्नुभएको थियो? कर्णालीमा पहिलोपल्ट कहिले प्रवेश गर्नुभएको थियो? र अहिले अब यो लामो अन्तरालपछि भनौँ न, त्यति बेलादेखि अहिलेसम्मको अहिले यहाँ बस्दाखेरि कस्तो अनुभव भइरहेछ छोटकरीमा, किनभने अनुभवहरू त लामो हुनसक्छ, बताइदिनु हुनको लागि म रिक्वेस्ट गर्छु। हजुरको माइक चाहिँ त्यहीँ छ जस्तो लाग्छ। हजुर, धन्यवाद बबिताजी। मित्र नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलज्यू, सबै आदरणीय महानुभावहरू नमस्कार। म यो प्रश्नमा प्रवेश गर्नु अगाडि यो कर्णाली महोत्सव आयोजना गर्ने, कर्णाली उत्सव आयोजना गर्ने सबै साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई यो मौका दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु। हिजो होला कुनै एउटा अनलाइनमा मैले पढाएको थिएँ, कुडा मात्रै गरेर क्या हुन्छ र, तर कुडा मात्रै गर्दाखेरि पनि केही न केही हुन्छ, किनभने यसले एउटा राष्ट्रिय बहस निर्माण गर्छ र खास गरेर अहिले राजनीतिको केन्द्र काठमाडौँसम्म तपाईँहरूका सरकारलाई पुर्याउँछ। त्यसो भएको हुनाले हाम्रो त ज्ञान परम्परा पनि हो, बाँधै बाँधै जाएथे तत्त्वबोध, निश्चय नै यो खालका मन्थनहरूको अर्थ छ भन्ने म ठान्दछु। आयोजकहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, यसको पूर्ण सफलताको पनि कामना गर्न चाहन्छु। मैले विद्यार्थी अवस्थामा कर्णाली सुने, त्यति बेला नेपालका ठुला नदीहरूको कुरा गर्दा कर्णाली, गण्डकी अथवा नारायणी, कोशी ठुला नदी प्रणालीहरूको हिसाबले त्यति बेलाका 14 अञ्चलमध्ये एउटा अञ्चल कर्णालीको हिसाबले किताबमा मैले पहिलाचोटि कर्णाली सुने, र आजभन्दा करिब 30 वर्ष अगाडि कर्णालीमा पाइला टेकेँ। किताबमा पढ्दाको कर्णाली, टाढाबाट हेर्दाको कर्णाली, र आफैले प्रत्यक्ष देख्दाको कर्णाली, अझ त्योभन्दा अगाडि सायद म आफैले कर्णाली भ्रमण गर्नुभन्दा अगाडि, कर्णालीमा पाइला टेक्नुभन्दा अगाडि कर्णालीका दाजुभाइ दिदीबहिनीहरूसँग पहिला भेट भयो होला जस्तो लाग्छ। उहाँहरूसँग भेट्दाको कर्णाली निस्सन्देह फरक थियो, त्यसको बारेमा हामी पछि कुरा गरौँला। अहिले कर्णालीले बिस्तारै आफ्नो परिचय बदल्दै गरेको छ, हिजोको पछाडि परेको, पछाडि पारिएको क्षेत्रको ठाउँबाट, त्यसको त्यो परिभाषाको ठाउँबाट एकदम सम्भावनाको ढोका खोल्न खोल्न लागेको, ढोका उग्रिन सकेको तर अलिकति आधा आधा उग्रिन थालेको कर्णालीको रूपमा चाहिँ अहिले हेर्दाखेरि मैले त्यस्तो देख्छु। धन्यवाद। हस्, थ्याङ्क यू। हजुर, म यही प्रश्न फेरि माननीय प्रदीप पौडेलज्यूलाई पनि गर्न चाहन्छु। धन्यवाद बबिताज्यू। आदरणीय प्रदीप दाई, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, खास गरी यो महोत्सव फेस्टिभल कुडा कर्णाली, यसले मलाई लाग्छ कर्णालीको विषयहरूलाई सतहमा ल्याएको छ, कर्णालीका मुद्दालाई राष्ट्रव्यापी रूपमा चर्चित बनाएको छ। त्यसैले यो इभेन्ट जसले परिकल्पना गर्नुभयो, यो परिकल्पनाकारहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु, र कुरा गरेर नै निष्कर्ष निकाल्ने हो। आयोजक साथीहरूलाई यो पटक मलाई अवसर दिनुभएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब खास गरी मैले कर्णाली सुनेको चाहिँ अघि दाइले जोड्नु भएको थियो, यो किताबमा भएको 14 अञ्चल कण्ठ गर्नुपर्थ्यो, होइन? त्यो 14 अञ्चल कण्ठ गर्दा आफू गण्डकी अञ्चलतिरको मान्छे, आफ्नै अञ्चल चाहिँ त्यो अलि जानिने भयो, अरू अञ्चलका बारेमा जान्न असाध्यै गाह्रो हुन्थ्यो। पहिला 14 अञ्चल जान्दा कर्णालीको नाम मैले सुनेको हो अथवा मैले उच्चारण गरेको हो, त्यो बेलामा मैले सबै अञ्चलहरू उस्तै होलान्, कर्णाली अर्कै हो भनेर त मैले बुझेको थिइनँ।
त्यसपछि त्यो जानेपछि अलिअलि अलि धेरै कुरा जान्न थालेपछि मैले सुन्दा नै कर्णाली अलि दुर्गम अलि पिछडिएको अलि गरिबी भएको मानव सूचकांकमा तल परेको गरिब देशको पनि गरिब बस्ती हो भनेर यसरी नै सधैं सुनाई राखियो पढाई राखियो मैले पनि त्यसरी नै सुन्दै र पढ्दै आए म 2054 सालको स्थानीय तहको निर्वाचनमा हो म उमेश सिंह रायमाझीसँग सुर्खेत आएको थिएँ त्यो बेलामा दैलेखसम्म पुग्यो त्यहाँभन्दा उता पुग्न सम्भव नभएर हामी फर्केका थियौँ त्यो बेलामा आउँदा यो सुर्खेत चाहिँ अलि सहर जस्तो थियो योभन्दा भित्र छिरेपछि मैले आफैले प्रत्यक्ष देख्दा पनि हुन त यस्तो गाउँ बस्ती यो ढङ्गको गरिबी हाम्रो देशमा धेरैतिर छ मलाई पनि अलि पछाडि परेको राज्यको नजर नपुगेको दृष्टि नपुगेको विकासका निम्ति निश्चित योजनाहरू नबनेको भन्ने त्यो बेलादेखि नै लाग्थ्यो त्योभन्दा पछाडि धेरै एनजिओ आइएनजिओ राष्ट्रको योजना धेरैमा कर्णाली पर्यो सबैले कर्णालीको विषयलाई प्राथमिकतामा राखेको छु भनेर भने तर जति कर्णाली विकासको हल्ला चर्चा गरियो त्यो ढङ्गबाट कर्णालीको विकास भएको मैले अहिलेसम्म पनि महसुस गरेको छैन थ्याङ्क यू हजुर अब कस्तो छ भन्दाखेरि मैले चाहिँ किन यो प्रश्न सोधेको मैले चाहिँ पहिलोपल्ट कहिले सुनेको थिएँ भने म खोटाङको अनि जहिले पनि के भन्ने भने खोटाङको नाम आउने बेलामा पूर्वको कर्णाली खोटाङ भन्ने के अनि आफ्नो गाउँ आफूलाई एकदम राम्रो लाग्ने अनि ओहो कर्णाली भने त मेरो गाउँ जस्तै गजब राम्रो रहेछ भने जस्तो त्यसरी त्यस्तो खालको फिल भएको थियो अब म अर्को प्रश्न चाहिँ माननीय प्रदीप पौडेलज्यूलाई नै फेरि गर्न चाहन्छु त्यो चाहिँ कस्तो भने भर्खरै भुइँचालो गयो जुन हामीलाई थाहा छँदैछ हिजो डिजास्टरको यहाँ लामो कुराकानी भयो र कस्तो भयो भने यहाँ चाहिँ नि दौडेर इन पर्सन जाजरकोट पुग्नुभयो अस्थायी टहरा बनाउनु भयो होइन त्यहाँ नजिकमा जनतासँग बस्नुभयो यद्यपि अब माननीयको काम त्यहाँ बसेर नीति बनाएर सबैलाई घर बनाउने थियो कि अथवा त्यहाँ आफै गएर इन पर्सन गएर अस्थायी टहरा बनाउने थियो त्यो बहसको विषय छलफलको विषय हुनसक्छ होइन तर एउटा चाहिँ त्यहाँको छुटकरीमा एउटा सानो अनुभव र अर्को चाहिँ के छ भन्दाखेरि कस्तो भयो भने हजुरको हिजो यहाँ कुरा हुँदाखेरि म त्यहाँ बसेर सुनिरहेको थिएँ के कुरा आयो भने एउटा कार्यविधि नबनेको कारणले गर्दाखेरि स्थायी घरहरू बनाउन पाइरहेको छैन भूकम्प पीडितहरूले भनेपछि त्यहाँ पार्लियामेन्टको धेरै ठुलो भूमिका हुन्छ सरकारलाई निर्देशन दिनको लागि झकझकाउनको लागि सरकारको अब त्यो सम्बन्धित निकायमा निकायले त्यो काम गराउनको लागि चाहिँ यहाँको ठुलो भूमिका हुन्छ अब त्यो एउटा कार्यविधिले जब त्यत्रो ठुलो काम रोकिरहेछ भने के गर्न सकिन्छ पार्लियामेन्टको भूमिका के हुनसक्छ एज अ पार्लियामेन्टेरियन यहाँको भूमिका के हुनसक्छ म अलि सन्दर्भ जोड्न चाहन्छु तिहारको भोलिपल्ट म जाजरकोट नलगाड नगरपालिकाको वडा नम्बर 5 पुगेको थिएँ त्यहाँ हाम्रो पार्टीले 1000 अस्थायी घर टहरा बनाउने भनेर निर्णय गरेको थियो त्यसको सबैभन्दा पहिलो टोलीको नेतृत्व गरेर म त्यहाँ पुगेको थिएँ रघुनाथ भन्ने गाउँमा मलाई के लाग्यो भने वास्तवमा हाम्रो बस्ती एकदमै बस्ती स्थानान्तरण हुने मान्छेहरू गाउँ बस्तीबाट बाहिरिने क्रम ज्यादै बढेको छ जनसङ्ख्या पुरानो अवस्थामा जस्तो छैन अनि त्यहाँ पनि तपाईँ कतै जान पाए जानुहुन्छ भनेर सोद्धा किन नजाने उहाँहरूले जानुपर्ने कारण भन्दा बच्चा बच्चीलाई पढाउने राम्रो स्कुल छैन एकदमै बिरामी भयो भने उपचार गर्ने कहीँ कतै ठाउँ छैन अनि यहाँ कसैको पनि नजर दृष्टि परेको देखिँदैन त्यसकारण मान्छेको उन्नति मान्छेको विकास समय सापेक्ष हुँदैन भने यो बस्तीमा बसिरहेर पिछडिने स्थिति हुन्छ त्यसैले हामीले कुनै उपाय नभेटेर यहाँ बसेको भनेर उहाँहरूले भन्नुभयो त्यसकारण अब त्यो बेलामा भूकम्प आएको थियो सबैको घर भत्किएको थियो घर बाहिर हामीले त्यो टेन्टभित्र टेन्ट पनि होइन त्रिपालभित्र बच्चा रोएको पनि देख्यौँ बुढा बाबामा खोकेको पनि देख्यौँ त्यस्तो चिसोको बेला थियो हामी आफै 13-14 दिन त्यहाँ बस्यौँ त्यहाँको कठिनाई हामीले राम्ररी बुझ्यौँ अब यो भावावेशमा ल्याउने कुरा मात्रै होइन मेरो विचारमा हामीले यहाँको परिस्थिति अनुसारको योजना निर्माण गर्न सकेनौँ प्राथमिकता निर्धारण गर्न सकेनौँ भलै म सांसदका रूपमा पनि आफ्नो कमजोरी स्वीकार गर्छु जस्तै यहाँ भूकम्प गयो नीति निर्माण गर्ने अथवा उहाँ
अघि बबिता ज्यूले भन्नुभएको जस्तो कार्यविधि पास गर्ने सन्दर्भमा मेरो भूमिका कति हुन्थ्यो त्यो आफ्नो ठाउँमा छ, तर कार्यविधि के भनेर पास गर्ने, त्यहाँको आवश्यकता के हो, आम मान्छेलाई तत्काल कसरी सहयोग पुर्याउन सकिन्छ भन्ने विषय जान्न पनि मैदानमा पुग्ने कुरा बढी स्वाभाविक हुन्छ भन्ने लागेर हामी आयौँ। र हामीले त्यो खालि एउटा सिम्बोलिक रूपमा सुरुवात गर्ने र यसले चाहिँ एउटा सन्देश दिन सक्छ भन्ने आशयले हामीले त्यो काम सुरु गरेका थियौँ। तर त्यो बेलामा राज्यले 50,000 प्रति परिवार दिने भनेर भनेको थियो। हामीले त्यहीँ बस्दा पनि प्रधानमन्त्रीलाई, सिडिओ साहबलाई, अरू धेरैलाई सम्पर्क गऱ्यौँ। त्यो काम अगाडि बढेको छ, छिट्टै हुन्छ भनेर उहाँहरूले भन्नुभएको थियो। हाम्रो वैधानिक प्रक्रिया पनि असाध्यै धेरै बोझिलो रहेछ। र अनि अर्को समस्या कस्तो रहेछ भने जो भिक्टिम हो त्यो भिक्टिम पहिचान गर्न पनि असाध्यै गाह्रो रहेछ। वडाध्यक्षले भोट घट्छ भनेर नभत्किएको घरलाई पनि भत्किएको छ भनिदिनुपर्ने होइन, अनि नभत्किएका घरवालाले पनि भत्किए सरह नै सुविधा लिन खोज्ने। त्यसैले यो यति धेरै ठुलो सङ्ख्या भयो जुन सङ्ख्यालाई राज्यले सहयोग गर्ने स्थिति नै बनेन कि जस्तो मलाई लाग्छ। तर आज रजिस्टर भएका नामहरू मध्येमा 50,000 मध्येमा आधा पैसा पाउनु भएको भन्ने कुरा आएको छ। मेरो विचारमा त्यो बेलामा हामीले प्र्याक्टिस गरेको कुरा के थियो भने हामीले नेपालगञ्जबाट सिकर्मी डकर्मीहरू ल्यायौँ, सुर्खेतबाट पनि सिकर्मी डकर्मीहरू खोज्यौँ, अनि हाम्रो सङ्गठन संरचनाभित्र पनि त्यो ज्ञान सिप जान्नुभएकालाई जोड्यौँ। जोडेर हामी आफैले त त्यस्तो घटनाहरू बनाउन जान्दैनथ्यौँ। हामीले लगेका ती सिप भएका व्यक्तिहरूले एकदमै सक्रियतापूर्वक काम गरिदिनु भएकोले हामीले छोटो समयमा हामीले 125 घर निर्माण गरेर हामी हिँडेका हौँ। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने पक्की बस्ती बनाउनका निम्ति राज्यले मापदण्ड बनाउने, त्यो मापदण्ड अनुसारको घर बनाइदिनका निम्ति राज्यले टेक्निकल मान्छेहरू पठाइदिने, सिकर्मी, डकर्मी, इन्जिनियर, सब इन्जिनियर को को पठाउनु पर्ने हो पठाइदिने, र त्यसको साधन स्रोत जुटाउन सीमित पैसा जुन राज्यले दिन सक्छ त्यो दिने, अनि आवश्यक म्यान पावर पनि राज्यले ट्रेन गर्ने, ट्रेन गरेर त्यो म्यान पावरलाई त्यो घर बनाऊ भनेर पठाइदियो भने अलिकति पीडितले राहत पाउने, स्थायी घरहरू बन्ने स्थिति बन्छ कि भन्ने मलाई लाग्छ। हजुर हजुर, थ्याङ्क यू हजुर। यो कस्तो हुन्छ भन्दाखेरि यो कार्यविधिहरू बनाउँदाखेरि पनि एकै खालको पनि नबनोस् जस्तो पनि लाग्छ क्या, हिजोको चाहना पनि त्यो थियो जस्तो लाग्छ। किनभने एउटा केही नभएको एउटा गरिब परिवारको लागि जुन आवश्यकता हुन्छ, जसको सुर्खेतमा पनि गर्छ, काठमाडौँमा पनि गर्छ, कोहलपुरमा पनि गर्छ, उहाँलाई फरक आवश्यकता हुनसक्छ होला सायद, त्यो खालको पनि हुन्छ जस्तो होस् भन्ने चाहना पनि हिजो चाहिँ व्यक्त भएको थियो, मैले सेयर मात्रै यहाँलाई गरेको। अब प्रदीप गेवालीज्यूतिर लाग्न चाहन्छु, यो कस्तो छ भने हजुरको अब मेन स्ट्रिम पोलिटिक्समा हजुरहरू होइन वर्षौँदेखि र अहिले पनि एउटा प्रभावकारी भूमिका छ, यो मेन स्ट्रिम पोलिटिक्सबाट भनौँ न काठमाडौँबाट हेर्दाखेरि कर्णालीलाई कसरी हेर्ने, कर्णालीलाई कसरी बुझ्ने, मेन स्ट्रिम नेपालको मेन स्ट्रिम पोलिटिक्समा कर्णाली कहाँ छ? अब कर्णालीलाई हेर्दा मैले तिनवटा आयाममा हेर्नुपर्छ जस्तो मलाई लाग्छ। हिजोको कर्णाली, हिजो भनेको इतिहासको, आजको कर्णाली भनेको अहिले जे हामीले भोगिरहेका छौँ, जे स्थितिसँग कर्णालीले दैनन्दिन सामना गरिरहेको छ त्यो कर्णाली, र भोलिको सम्भावनायुक्त कर्णाली। अब हिजोको कर्णालीको कुरा गर्दा यसको असाध्य गौरवपूर्ण इतिहास छ। तत्कालीन खस सभ्यता, तीबाट विकास भएको नेपाली भाषा जो आज नेपालको राष्ट्रभाषा छ, त्यसका केही मूल्य मान्यताहरू जो नेपालको मूल संस्कृतिको अभिन्न अङ्गको रूपमा छन्, र त्यसले आर्जन गरेको भूगोल, कुनै बेला ताकलाकोटसम्म सिमाना हिमाल पारीसम्म पनि यो खस राज्यको चाहिँ सिमाना पुगेको थियो, यद्यपि अहिले त्यो छैन, तर मूलत त्यसकै भूगोलको जगमा उभिएर आजको नेपाल निर्माण भएको छ। अर्थात् हिजोको एउटा असाध्यै वैभवशाली, प्रभुत्वशाली र त्यो एउटा गौरवपूर्ण इतिहास भएको कर्णाली, बिचमा आइसकेपछि कर्णाली धेरै हिसाबले पछाडि पर्यो। पछाडि पर्नुको अनेकौँ कारणहरू खोज्न सकिन्छ, मलाई भन्दा बढी यहाँ अडियन्सलाई बढी थाहा छ, किनभने जुत्ताले कानेर खुट्टा फोरो पार्छ भन्ने कुरा खुट्टालाई थाहा हुन्छ भने जस्तै यहाँहरू त्यसको भुक्तभोगी नै हुनुहुन्छ। तर मूलत कस्तो ठाउँ छु भनेदेखि, मैले लामो समयसम्म नेपालको केन्द्रीय सत्तामा समन्यायिक विकास भन्ने जुन हुन्छ नि, त्यो समन्यायिक विकास, सन्तुलित विकासको अवधारणा नै पसेन। त्यो नपस्नुको परिणाम कर्णाली सम्भावनाको एकदम राम्रो ठाउँ हुँदाहुँदै पनि पछाडि पर्यो। तेस्रो कुरा,
पछिल्लो समय विकास सम्बन्धी जे न्यारेटिभहरु पछिल्लो समय विकास भए यसले कर्णालीलाई झन् बढी पछाडी पार्यो कि अझ बढी परनिर्भर गरायो कि भन्ने म ठान्दछु। खास गरी अहिले पनि कर्णालीका धेरै ठाउँहरूमा दैनन्दिनको समस्या भनेको खाद्य संस्थानका डिपोहरूमा पुग्ने, त्यहाँबाट 2-4 किलो अन्न लिने, त्यसपछि गएर केही दिन चाहिँ बच्चाहरूलाई खुवाउने, त्यो सकिन्छ फेरि डिपोमा जाने, घर डिपो डिपो घर, यो जुन यात्रामा हामीले कर्णालीको अधिकांश ऊर्जालाई खर्च गरिरहेका छौँ यो विकासको उचित मोडल थिएन। खाद्यान्न भनेकै भात भन्ने ढङ्गले त्यहाँको रैथाने बाली रैथाने पोषक खानाहरूलाई चाहिँ उपेक्षा गर्ने खालको जुन एउटा स्थिति बन्यो त्यसले एउटा डिपेन्डेन्सी बढायो भन्ने मलाई लाग्छ। विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू पनि आउनुभयो, सबैले नराम्रो गर्नुभयो भन्न खोजेको होइन, तर मूलत सफ्टवेयरमा बढी तालिम गोष्ठी सेमिनारमा बढी खर्च गरेर त्यहाँ तिर्खाइरहेका बस्तीहरूमा पानी पुर्याउने कुरा, उपचार नपाएर बाटोमै सुत्केरी भएर अत्यधिक रक्तस्रावले मरिरहेको बेला उहाँहरूलाई चाहिँ उपचारका निम्ति सानो भए पनि बर्थिङ सेन्टर बनाउने कुरामा भन्दा अरू कुराहरूमा जसरी गयो त्यसले कर्णाली पछाडि पर्यो र त्यसको प्रभाव चाहिँ केन्द्रमा यहाँले भन्नुभयो जस्तो मेन स्ट्रिम पोलिटिक्समा पनि नपरेको होइन। तर पछिल्लो समय आइसकेपछि कर्णालीलाई हेर्ने नजर बिस्तारै बिस्तारै बदलिँदैछ। आज समन्वयक विकास प्राय सबै पार्टीहरूको मूल एजेन्डामा नै छ। अहिले पनि अब मानव विकास सूचकाङ्कका दृष्टिले कर्णाली प्रदेश मधेस प्रदेश सबभन्दा पछाडि पर्छन्, सुदूरपश्चिम पनि पछाडि नै छ। अब हामीले पोलिसीहरू बनाउँदाखेरि ती ठाउँलाई बढी फोकस गरेर त्यहाँ रोजगारीका सृजनाहरू कसरी गर्न सकिन्छ, त्यहाँको उत्पादकत्वको वृद्धि कसरी गर्न सकिन्छ, त्यहाँका नागरिकहरूको जीवनस्तर कसरी माथि उठाउन सकिन्छ भन्ने हिसाबले केही बहसहरू नयाँ ढङ्गले सुरु हुन थालेका छन्। तैपनि लामो समयदेखि रहेको जुन लिगेसी छ नि कि काठमाडौँको आँखाले कर्णाली हेर्ने र पहिले पहिले भने जस्तो केही पनि खान पाएको छैन भन्दा दुध पनि दुध भात पनि खान पाएको छैनौँ भने जस्तो खालको त्यो मानसिकताबाट कतिपय नीति निर्माताहरू अझै पनि पूर्ण रूपले मुक्त भइसक्नुभएको अवस्था चाहिँ छैन। तर अब हेर्दाखेरि कर्णालीलाई एउटा असाध्यै सम्भावना भएको क्षेत्रको रूपमा हेर्दै प्रदेशको रूपमा हेर्दै त्यो सम्भावनालाई अलिकति अनलिस गर्ने त्यसलाई ढोका खोलिदिने मात्रै बाटो हामीले अवलम्बन गर्यौँ भने कर्णाली अगाडि बढ्छ भन्ने म ठान्छु। बिस्तारै बिस्तारै मेन स्ट्रिम पोलिटिक्सले कर्णालीका पीडाहरूलाई बुझ्दै गरेको, त्यो नीतिलाई आत्मसात गर्दै गरेको, तर कतिपय हिजोका ह्याङहरू चाहिँ समाप्त भइ नसकेको एकदम छोटकरीमा भन्ने हो भने त्यसरी भन्न सकिन्छ। अब यहाँले नै भन्नुभएको र धेरै कुराहरू होइन हामीले देखिरहेको कुराहरूमा हेर्दाखेरि पनि अब विश्वमा एउटा अनौठो रारा ताल हामीसँग यहाँ छ होइन, अरू कतिपय ठाउँमा जाँदाखेरि चाहिँ कस्तो हुन्छ भने यत्रो यत्रो ताल देखाएर ओहो गजब भनेर टुरिस्टलाई नै डलरहरू एकदम धेरै तिर्ने, हजुरहरू पनि कति ठाउँ जानुभयो होला हामी पनि गएको छौँ। त्यसै गरी हाम्रो चाहिँ अब नेपाली भाषाको उद्गम स्थल त्यो भइ नै हाल्यो, हाम्रो धेरै कुराहरू कर्णालीमा जडीबुटी, त्यो जडीबुटी मेडिसिन पनि कस्तो भने विभिन्न थरीको मेडिसिन पनि हामीसँग छ, त्यो एउटा वैभव हुँदाहुँदै पनि हाम्रो चाहिँ के भने कर्णाली जहिले पनि विकट भनेर पनि चिनिरह्यो के हाम्रो चाहिँ विकटलाई बढी हामीले बढावा दियौँ र वैभवलाई चाहिँ हामीले अलिकति मिनिमाइज गऱ्यौँ जस्तो पनि लाग्छ। माननीय प्रदीप पौडेलज्यू, अब यहाँको पार्टी सरकारमा पनि छ अहिले होइन, कस्तो छ भन्दाखेरि हामीले कर्णालीको हेर्दाखेरि धेरै विविध समस्याहरू छन् नभएको होइन, हरेक ठाउँमा छन्, कर्णालीमा मात्र होइन पछाडि परिएको हाम्रो धेरै कुराहरू छ र माइग्रेसन पनि एकदमै बढिरहेछ। अहिले त कस्तो रहेछ भने फ्यामिली माइग्रेसन, सबै परिवारै माइग्रेन्ट भएर चाहिँ बाहिर जाने र विशेष गरी हाम्रो सीमामा होइन, र अब देश भनेको के हो त भन्दाखेरि जुन सीमा भूगोल जनता संविधान भनेर देश भन्छ र राष्ट्रियता चाहिँ सायद भावना बढी हो। यो यसरी हेर्दाखेरि चाहिँ अब यो माइग्रेसन आफैमा यो माइग्रेसन रोक्नको लागि अलिकति रोजगारीहरू सृजना गर्नको लागि भनौँ न अब यो सङ्घीय सरकारकोले चाहिँ कर्णालीलाई कसरी के गर्न सक्छ, यो कस्तो भन्दाखेरि कर्णालीले धेरै सपना देख्यो भन्ने चाहिँ हिजो पनि सुन्यौँ कि सपना देख्ने मात्रै नभएर अलिकति मेट्रोलाइज त्यो सपनालाई साकार रूप दिनको लागि त्यस्तो केही गर्न सक्ने रणनीतिहरू केही हुनसक्छ कि? मतलब हामीले कुनै पनि वस्तुलाई सही ढङ्गले चिन्न सक्नुपर्छ, कुनै पनि चिजलाई। मेरो विचारमा कर्णालीलाई कर्णालीवासीले पनि सही ढङ्गले चिन्नु भएन, देशले सङ्घले प्रदेशले कसैले पनि कर्णालीलाई कर्णाली जे हो त्यो ढङ्गबाट चिनिएको स्थिति बनेन। कर्णालीमा धान फल्दैन, धान नफलेपछि चामलको उत्पादन हुँदैन,
कर्णालीवासीहरू भात खान रुचाउँछन्। त्यसो भएर यो धान चामलको डिपो बनाइदियो, चामल पठाइदियो भने कर्णालीलाई सुविधा हुन्छ भन्ने खालको जुन सङ्घको केन्द्रको बुझाइ पहिलेदेखि भयो त्यो अत्यन्त गलत छ। आजकल त त्यही विषयसँग जोडेर हेर्दा पनि काठमाडौँमा थुप्रै ठकाली खाना घर खुलेको छ। सबभन्दा पहिला मान्छेले ढेँडो अर्डर गर्छ, होइन? खासमा चाहिँ पौष्टिक आहार चाहिँ ढेँडो नै थियो, आटो नै थियो, मकैको खाना नै थियो। त्यसैले कर्णालीमा जे उत्पादन हुन्थ्यो त्यो सबभन्दा बढी पौष्टिक थियो। त्यसलाई अब हिजोको भाष्य कस्तो बनाइयो भने गरिबले विपन्नले खाने हो त्यो ढेँडो आटो, सम्पन्न मान्छेले फुर्ती लगाउने मान्छेले त भातै खाने हो भन्ने खालको एउटा न्यारेटिभ बन्यो। अनि हामी पनि चामलको बोरा खोज्दै हिँड्यौँ। त्यसकारण कर्णाली वास्तवमा गरिब होइन, गरिब हो भनेर चिनाइएको हो। कर्णालीले कर्णालीको मात्रै होइन यो देशलाई समृद्ध बनाउन सक्छ। यो देशमा सबैभन्दा बढी जलविद्युत उत्पादन कर्णालीमा हुन्छ। यो देशमा सबैभन्दा उचाइको बस्ती कर्णालीमा छ। यो देशका धेरै हिमालहरू कर्णालीमा पर्छन्। राराताल, बुलबुले ताल, यस्ता थुप्रै टुरिस्टहरू आकर्षित गर्ने प्राकृतिक वरदानबाट प्राप्त भएका थुप्रै चिजबिजहरू यहाँ छ। यहाँ स्याउ उत्पादनको ठुलो सम्भावना छ। यहाँ कृषिको, यहाँको माटो अनुसार हामीले व्यवसायिक कृषि खेती गर्ने हो भने अनेकौँ सम्भावनाहरू छ। जडीबुटीको त्यस्तै ठुलो सम्भावना छ। अनि यहाँ हामीले यो भूगोललाई त्यस अनुसार विकसित गर्ने हो भने यहाँ अनेकौँ सम्भावनाहरू छ। तर यहाँको सम्भावना खोतल्नतिर हामी गएनौँ। यहाँको खास विषय के हो त्यो विषय मेरो विचारमा यहीँका कर्णालीवासीहरूले खोज्नुपर्छ। त्यसको आधारमा राज्यका विभिन्न तहहरूले प्राथमिकता निर्धारण गरेर त्यसलाई विकास गर्नका निम्ति योजना बनाउनुपर्छ। हामीले कर्णालीलाई सही ढङ्गबाट चिनेर योजना बनाउन सकिरहेको स्थिति छैन। मानव सूचाङ्कबाट हेर्दा सबै विषयमा नेपालभित्रै पनि कर्णाली तल छ। साक्षरता हेर्नुहोस्, गरिबी हेर्नुहोस्। नेपालको प्रति व्यक्ति आय धेरै हो भनेर मैले भनेको होइन, सरदर $1200 प्रति व्यक्ति आय छ, तर कर्णालीको प्रति व्यक्ति आय सरदर $500 मात्रै सीमित छ। मातृ शिशु दर, बच्चा जन्माउन नसकेर मर्ने आमाहरूको संख्या यहाँ एकदमै धेरै छ। त्यसकारण पहिलो कुरा हामीले हाम्रो स्रोतलाई पहिचान गर्नु पर्यो। स्रोत पहिचान गरेर राज्यले त्यो स्रोत परिचालनको निम्ति योजना बनाउनु पर्यो। अहिलेको सरकार अथवा अब आउने सरकारहरूले कर्णालीको स्रोत के हो, प्रशस्त स्रोत सम्भावना, मेरो विचारमा 77 जिल्ला मध्ये 2 जिल्ला अझै राष्ट्रिय सडक सञ्जालमा छोडिन अझै बाँकी छ। त्यसैले राराताल जाने हामीले राम्रो सडक व्यवस्थापन गर्थ्यौँ भने हामीले लाखौँ टुरिस्टहरू यहाँभित्र लिएर आउन सक्थ्यौँ। हामीले चाहिँ अरू यहाँका प्राकृतिक स्रोतहरूलाई परिचालन गर्ने गरी योजना बनाउन सकेको खण्डमा हामीले पर्यटकहरू पनि आकर्षित गर्न सक्छौँ। जडीबुटीको क्षेत्रमा राष्ट्रिय आवश्यकतालाई पुरा गर्ने स्थिति हामीले यहाँबाट निर्माण गर्न सक्छौँ। 21,000 मेगावाट बिजुलीको सम्भावना भएको ठाउँ हो यो। अहिले जम्मा PPA गरेको सहित गरेर करिब 600 मेगावाटको मात्रै कार्यान्वयन भएको स्थिति छ। त्यसैले यत्रो धेरै सम्भावना भएको ठाउँलाई, यहाँ एकदमै धेरै जङ्गल छ, यहाँ के खेती हुन्छ त्यो पत्ता लगाएर त्यही खेती गर्ने हो भने, यहाँको त्यो उत्पादनलाई बजारसम्म लिएर जाने हो भने समृद्धि धेरै टाढा छैन। बाख्रा पालन यहाँ राम्ररी हुन सक्छ। त्यसैले ठ्याक्कै यहाँको स्रोत के हो, त्यसलाई कसरी परिचालन गर्ने, त्यस अनुसारको योजना बनाएर अगाडि जान सकियो भने कर्णालीको विकास र कर्णालीको पहिचान, गरिब प्रदेश कर्णाली होइन, सबभन्दा धनी प्रदेश, देशलाई सबैभन्दा बढी योगदान गरेको प्रदेशका रूपमा हामीले कर्णालीलाई अगाडि बढाउन सक्छौँ। हस्, थ्याङ्क यू हजुर। अब हिजो हामीले चाहिँ यहाँ विपदको कुराहरू गरिरहेको थियौँ, त्यो चाहिँ प्रकृति प्रकोपको कुरा थियो, होइन? म प्रदीप गेवालीज्यूतिर जान चाहन्छु। तर यो कर्णालीमा चाहिँ कहिलेकाहीँ कस्तो भइदिन्छ भने यो राजनैतिक विपत्तिहरू पनि कर्णालीबाटै सुरु भइदिने के हजुरको। यो चाहिँ आजभोलि अलिकति कोशी प्रदेशतिर सर्या छ,
यहाँको होइन जुन पहिला हुन्थ्यो प्र्याक्टिसहरू जुन भएको थियो फ्लोर क्रसदेखि लिएर धेरै कुराहरू भयो र नेकपा एमालेको सन्दर्भमा कुरा गर्दाखेरि अलिकति राजनीतिक विपत्तिको सुरुवात चाहिँ कर्णालीबाट सुरु भयो हो कि भनेर पनि यसरी पनि लिनुपर्ने हुन्छ होला। अर्को चाहिँ के छ भन्दाखेरि कर्णालीलाई हेर्दाखेरि यसो पोलिटिकल नजरले हेर्दाखेरि चाहिँ कस्तो देखियो भने यहाँ चाहिँ नि नेकपा एमालेको प्रदेश हेर्ने इन्चार्ज पनि बाहिरबाट ल्याउनु पर्ने, किन हामीसँग त्यस्तो खालको नेतृत्व हुनुहुन्न थियो कि किन त्यस्तो भयो। अर्को चाहिँ नि के छ त भन्दाखेरि हजुरको यहीँभित्रका अरू किसिमको जस्तो भनौँ न नेकपा एमालेको यो केन्द्रीय विशेष गरेर कार्य समितिको अलिकति यो पदाधिकारीहरूमा चाहिँ कर्णालीको प्रतिनिधित्व नै नहुने यो के रहेछ, यो कुनै बेलाको एकदमै आधार हो नि त नेकपा एमालेको, त कर्णाली त मुख्य आधार हो, ए मतलब हुन्छ नि आधार बेस त एकदमै राम्रो थियो, यो किन अहिले यस्तो यस्तो भइरहेछ र अलिअलि पर भइरहेछ यो विषयमा अलिकति। रमाइलो प्रश्न, धन्यवाद बबिताजी। पहिलो चाहिँ हामी कहाँ संहिताको हामीले नयाँ अभ्यास गर्दैछौँ, पहिलो पाँच वर्ष कार्यकाल कुरा गरेर प्रदेश सरकारहरू दोस्रो कार्यकालमा प्रवेश गर्दैछन्, तर पनि अब हिजोदेखि नै रहेको एउटा असाध्यै केन्द्रीकृत ढाँचाको लिगेसी अथवा त्यसको असर हामी कहाँ कहीँ न कहीँ छ, हामीले देख्छौँ। अब मुख्यमन्त्रीज्यूले मन्त्री परिषद विस्तार गर्नुपर्ने हो, उहाँ चाहिँ त्यहाँका संसदीय दलका अरू साथीहरूसँग होइन कि उहाँ काठमाडौँ पुगिरहनु भएको हुन्छ, अर्थात् मन्त्री परिषद पुनर्गठनकै लागि पनि यदि हामीले केन्द्रकै मुख ताक्नुपर्ने हो, त्यहाँको चाहिँ प्रदेशको योजना आयोग बनाउनकै लागि पनि माथिकै निर्देशन पर्खिने हो भने संहिताको ठिक मर्म हामीले बुझेको ठहरिँदैन। त्यसो भएर संहिताको घोषणा र व्यवहारमा संहिताको त्यसको चाहिँ तदनुरूप त्यसको मर्म बुझ्ने र मर्मअनुसार कार्यान्वयन गर्ने कुरामा कहीँ न कहीँ ग्याप छ, यो सबै एउटा आम राजनीतिक प्रवृत्ति हो। तर पनि आशा गरौँ हामी लर्निङ बाई डुइङकै अवसर अवस्थामा छौँ, छ सात वर्षमै संहिता कति कार्यान्वयन भयो भएन भनेर मूल्याङ्कन गर्ने बेला भइरहेको छैन। तैपनि त्यो प्रवृत्ति जुन छ हामीले खास गरेर प्रदेश सरकार यस कारणले बनाएका हौँ, स्थानीय सरकारहरू यस कारणले बनाएका हौँ कि उहाँहरूले त्यहाँका सम्भावनाहरूको फुल्ली युटिलाइजेसन गर्न सक्नुहोस्, त्यस सम्बन्धी नीति सबभन्दा राम्रो उहाँहरूले बनाउन सक्नुहोस्। निश्चय नै संहिताभन्दा बित्तिकै हामीले समन्वयको, सहकारिताको, सहअस्तित्वको, सहकार्यको त्यो पाटोलाई त बिर्सन मिल्दैन, तर पनि त्यहाँको मुख्य जिम्मेवार भएको नाताले उहाँहरूमाथि भरोसा गर्ने कुरामा चाहिँ अलिकति त्यो समस्या देखिएको छ। जहाँसम्म नेकपा एमालेको कुरा हो, यहाँले भन्नुभएको सत्य हो, हामीले अहिलेसम्म चाहिँ यहाँ प्रदेशको इन्चार्जको रूपमा बिचमा केही समय बनायौँ हामीले, तर पार्टीले एउटा क्राइटेरिया बनायो कि पदाधिकारी मध्येबाटै सबभन्दा टप लेभलबाटै इन्चार्ज बनाऊ भन्ने एउटा नीति बनेको र तल कर्णालीबाट विभिन्न कारणले पदाधिकारीमा निर्वाचित नहुनुभएको स्थितिको कारणले गर्दाखेरि बाहिरबाट इन्चार्ज राख्नु परेको एउटा स्थिति हो। तर यो अस्थायी फेनोमेनन मात्रै हो, सधैँभरि त्यो रहँदैन। मैले कर्णालीको नेतृत्व गर्ने मात्रै होइन कि भोलि सिँगै देशको नेतृत्व गर्ने सम्भावनायुक्त नेताहरू पनि म देख्छु, हाम्रो पार्टीमा पनि देख्छु, अरू साथीहरूमा पनि देख्छु। त्यसो भएको हुनाले केही समयको यो अस्थायी प्रबन्ध चाहिँ भोलिका दिनहरूमा बदलिनेछ र भोलि चाहिँ यो ठाउँमा पार्टीको नेतृत्व गर्ने र अरू हिसाबले पनि नेतृत्व गर्ने नेताहरू यहीँबाट जन्मिनुहुन्छ भन्ने कुरामा मलाई विश्वास छ। मैले जुन प्रश्न अब जम्मा दुईवटा प्रश्न मात्रै गर्छु र हामी एकछिन फ्लोरमा जान्छौँ, जुन प्रश्न यस पछाडि गर्नेवाला थिए संहिताको, यहाँले अलिकति गरिहाल्नुभयो, समग्रमा हाम्रो संहिताको कुरा गर्दा कस्तो देखिन्छ भने यो तिन तहको कोअर्डिनेसन एकदमै छैन के होइन, तलदेखि माथिसम्म। अब स्थानीय हाम्रो चाहिँ स्थानीय सरकार भनेको छ, स्थानीय सरकारले कति कुराहरू गर्नै सक्दैन, अनि माथिबाट यो पोलिटिकल लेभलमा पनि र सरकारको लेभलमा पनि जुन प्रकारको एउटा केन्द्रीय हस्तक्षेप भइरहेछ नि, त्यो भयो भने संहिता कसरी दह्रो हुन्छ, संहितालाई दह्रो बनाउनको लागि यदि संहिता जोगाउने हो भनेदेखि हामीले के गर्नुपर्छ होला, जुन यो चाहिँ मैले दुवैजनालाई यो प्रश्न गर्छु, हजुरबाट सुरु गरौँ, माननीय प्रदीपले पछि भन्नुहुन्छ। हजुर हस्, अब पहिलो कुरा, कति चिजहरू हामी कहाँ संविधानले नै निर्दिष्ट गरेको छ, कति संघीय सरकारको क्षेत्राधिकारभित्र, कति प्रदेश सरकारको क्षेत्राधिकारभित्र, कति स्थानीय सरकारको स्थानीय तहको क्षेत्राधिकारभित्र क्याटेगोरिकल्ली उल्लेख गरिएका विषयहरू छन्। केही विषयहरू छन् साझा सूची छन्, साझा सूचीलाई अनबन्डलिङ गर्ने र तदनुरूपको चाहिँ यो साझा सूचीको कार्यान्वयनसँग सम्बन्धित केही विधिहरू बनाउन ढिलाइ भएको कारणले चाहिँ कहीँ कहीँ अलिकति समस्या भएको छ। अस्ति भर्खरै पनि मुख्यमन्त्रीज्यूहरू सहितको यो समन्वय परिषदको बैठक पनि बसेको छ, हामीले आशा गरौँ त्यो कुरा अलमल जहाँ जहाँ छ त्यहाँ चाहिँ हामीले समाधान खोज्नेछौँ। तर एउटा कुरामा चाहिँ
हामी सबैले ध्यान दिनुपर्ने हुन्छ। अधिकार तल प्रदेशमा या स्थानीय तहमा निक्षेपण गर्ने कुरा र उहाँहरूको क्षमता अभिवृद्धि गर्ने कुरा सँगसँगै हुनु जरुरी हुन्छ। क्षमता अभिवृद्धि तदनुरूप गर्न सकिएन, तदनुरूपको लगानी गर्न सकिएन, तर जिम्मेवारीको मात्रै भारी बोकाइयो भनेदेखि सायद त्यति उपयुक्त हुँदैन होला। जस्तो अहिले एउटा चलिरहेको विषय छ, प्रमुख जिल्ला अधिकारीहरू कसको मार्फत रहने। हामीले प्रमुख जिल्ला अधिकारीलाई तिनवटा दायित्वहरू मूलत सुम्पेका छौँ। एउटा त्यो जिल्लाको शान्ति सुरक्षाको प्रमुख जिम्मेवार हो र सङ्घ सरकारको अधिकारमा रहेको एक्सक्लुसिभ अधिकार नागरिकता र पासपोर्ट सम्बन्धी अधिकारको पनि उसले प्रयोग गर्छ। नागरिकता र पासपोर्टमा त तलको दावा छैन, तर तलका कतिपय प्रदेश सरकारहरूले दावा गरिरहनु भएको छ शान्ति सुरक्षा हाम्रो दायित्व हो। त्यसो भएको हुनाले शान्ति सुरक्षाको हकमा चाहिँ सिडिओ हाम्रो मार्फत हुनुपर्छ। यस्ता केही आग्रहहरू अथवा मागहरू पनि छन् कि साँच्चै अहिले मुलुकको शान्ति सुरक्षाको अवस्था, नयाँ नयाँ च्यालेन्जहरू पनि इमर्ज भइरहेका छन्। ठाउँ ठाउँमा साम्प्रदायिकताका परिदृश्यहरू पनि छन्। हिजो मात्रै हामीले रौतहटमा एउटा मूर्ति विसर्जनको सवालमा त्यो समस्या देख्यौँ। करिब 1.5-2 महिना अगाडि नेपालगञ्ज एकदमै तनावग्रस्त भयो। यस्तो अवस्थामा प्रदेश सरकारले मात्रै ह्यान्डल गर्ने तहसम्मका हाम्रा शान्ति सुरक्षाका चुनौती छन् त? निसन्देह छैनन्। त्यसो हो भनेदेखि त अहिले प्रदेश सरकारहरूले आफूले पाएका अधिकारहरूलाई कार्यान्वयन गर्दै जानुहोस्, क्षमता बढाउँदै जानुहोस्। त्यसमा कतिपय जियो पोलिटिकल कुराहरू पनि आउँछन्। त्यसो भएर केन्द्र सरकार र प्रदेश सरकारको बिचमा समन्वयात्मक ढङ्गले नै अगाडि बढ्नुपर्ने हुन्छ। अधिकार दिने कुरामा कन्जुसाई गर्नु हुँदैन सङ्घले, तर त्यो अधिकारको कार्यान्वयनमा उहाँहरूको क्षमतालाई बढाउने कुरा पनि सँगसँगै लैजानु जरुरी छ जस्तो मलाई लाग्छ। अब भर्खरै नयाँ अभ्यास हामीले गर्दै गरेको हुनाले समीक्षा गर्ने बेला भइसकेको छैन। यद्यपि अहिले समाजमा एउटा ठुलै हिस्सामा संहिता किन चाहियो, यति सानो देशमा तिन तहका ढाँचाहरू किन चाहियो, यो त बोझ भयो, देशको रिसोर्स सबै खेरा गयो, त्यसो भएको हुनाले खारेज गर्नुपर्छ भन्ने पनि कुनै कुनै कर्नरबाट आवाजहरू उठेका छन्। त अहिलेको मुख्य चाहिँ यति बेलाको मिसन भनेको हामी सबैको साझा कर्तव्य भनेको यसलाई फुल फ्लेज कार्यान्वयन गरौँ। कार्यान्वयन गर्दै जाँदा कहाँ कहाँ अप्ठ्याराहरू पर्छन् ती अप्ठ्याराहरूलाई चाहिँ सल्ट्याउँदै जाउँला। अब कहीँ कतै सच्याउनु नै पर्ने रहेछ, यो खालको सिस्टम चल्नै नसक्ने रहेछ भने व्यवहारमा फुल्ली कार्यान्वयन गरिसकेपछि थाहा होला। तर अहिले नै प्रदेश आवश्यक छ कि छैन भन्ने ढङ्गले बहस गर्ने बेला होइन। अहिले प्रदेशहरूलाई फुल्ली इम्प्लिमेन्ट गर्ने कुरा चाहिँ अहिलेको चरणको कुरा हो जस्तो मलाई लाग्छ। थ्याङ्क यू हजुर, माननीय प्रदीप। यो मतलब हाम्रो संवैधानिक जे व्यवस्था छ त्यो व्यवस्था पूर्ण रूपमा कार्यान्वयन भइसकेको छैन। अहिले प्रदेशले जुन संवैधानिक अधिकार प्राप्त गर्नुपर्ने हो त्यो सबै प्राप्त गरिसकेको स्थिति अझै छैन। एक त हामीले संविधान जारी भएपछि दुईपटक निर्वाचन भइसक्यो, 74 79 र 79 पछि यहाँसम्म हामी आइसक्यौँ। दुईपटक चाहिँ प्रदेशको पनि निर्वाचन भइसक्यो। त्यसकारण यो अधिकार प्रत्यायोजन गर्ने कुरामा किन ढिला भइरहेको छ यो एउटा प्रश्न गम्भीर छ। हामीले साझा अधिकारलाई डिफाइन गर्ने प्रादेशिक तहमा अधिकार सङ्घले दिने कुरामा कानुनी व्यवस्था छिटो गर्न आवश्यक छ, यो ढिलो भएको एउटा विषय छँदैछ। अर्को विषय हामीले प्रदेश सरकारहरू भनेको पनि 6 वर्ष पुरा भइसकेको छ। यो 6 वर्षको बिचमा प्रदेश सरकारहरूले आम नागरिकलाई प्रदेशको औचित्यता पुष्टि गर्न सक्ने गरी कार्यक्रमहरू ल्याउन सकेको स्थिति छ कि छैन? जस्तै कर्णाली प्रदेशमा हिजो एकात्मक राज्य प्रणालीले दृष्टि पुर्याउन सकेन, यहाँको भूगोल र माटो बुझ्न सकेन, यसलाई समकक्षता कायम गर्न सकेन, सबै कुरामा विभेद भयो। अब संघीयता आइसकेपछि पनि त्यही कुरा महसुस गर्ने स्थिति भयो भने त्यो चाहिँ गम्भीर विषय हो। त्यसकारण आज प्रदेश सरकारले कर्णाली विकासका सम्भावनाहरू कसरी अगाडि बढाउन सकिन्छ, यसको एग्रो टुरिज्म, इको टुरिज्म अथवा यसको हाइड्रो पावर अथवा यसको तपाईँको कल्चरल टुरिज्म, अघि दाइले भन्दै हुनुहुन्थ्यो नेपाली भाषाको उद्गम स्थल यहीँ दुम्जाबाट भएको हो, मान सरोवर जाने सबभन्दा छोटो दुरी यतैतिर छ। त्यसैले यहाँभित्रका एकदमै धेरै सम्भावनाका जति विषयहरू छन् ती विषयहरूका आधारमा प्रदेश विकासको निम्ति प्रदेश सरकारहरूले फेरिस्त प्रस्तुत गरेर ती
त्यस अनुसारको कार्ययोजना अगाडि बढाउन सक्ने सकेको स्थितिमा संघीयता लोकप्रिय हुँदै जान्छ। प्रदेशहरू आएपछि हिजोको एकात्मक राज्य प्रणाली भन्दा फेरियो, नयाँ गति लियो, खास कर्णालीको सम्भावनाहरू यो शासन व्यवस्थाभित्र देखियो भन्ने कुरा महसुस गर्ने स्थिति आम नागरिकलाई बनाइनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले राज्यको संरचना मेकानिजम धेरै हुने, नागरिकको राज्यको संरचनासँग पहुँच पुग्ने स्थिति हुने त्यो स्वाभाविक कुरा हो। दुनियाँमा एकात्मक राज्य प्रणाली भन्दा सङ्घात्मक राज्य प्रणाली नै उपयुक्त हो। तर अर्को प्रश्न के गरिँदैछ भने यो बोझिलो भयो, यो खर्चिलो भयो, अब चालु खर्च र वैदेशिक ऋण र त्यसको किस्ता बुझाउँदा राज्यको सम्पूर्ण आम्दानी त्यतै सीमित हुने स्थिति भयो। अनि राज्य प्रणाली कसरी सञ्चालन गर्ने त, अथवा पूँजीगत खर्च कसरी ल्याउने त, विकास खर्च अरू आवश्यकताहरू कसरी पुरा गर्ने त भन्ने सवालमा यो राज्यको यो संरचनागत प्रणाली चाहिँ असाध्यै धेरै खर्चिलो भयो। यसको अर्थ संघीयता बोझिलो भयो यसलाई हटाउनुपर्छ भनेको होइन, संघीयता बोझिलो भयो यसलाई छरितो बनाउनु पर्यो, राज्यको प्रशासनिक प्रणालीलाई डिजिटलाइजेसन गर्नु पर्यो, थोरै मानिसले धेरै काम गर्ने, थोरै पैसा खर्च गरेर धेरै परिणाम उपलब्धिहरू हासिल हुने स्थिति बनाउनु पर्यो। त्यो संघीयता आएर मात्रै गर्नुपर्ने कुरा होइन, जे आए पनि त्यो गर्नुपर्ने हुन्छ। त्यसैले हामीले राज्यको प्रशासनिक प्रणालीलाई आधुनिक बनाउन जरुरी छ, यसलाई डिजिटलाइज गर्न जरुरी छ, थोरै खर्च गरेर। आज शिक्षामा 11% लगानी भएको छ, यो यथेष्ट मैले भनेको होइन, जति लगानी भएको छ त्यसले प्रतिफल दिन सकेको छ त। आज स्वास्थ्यमा थोरै लगानी भएको छ तर त्यो बालुवामा पानी हाले जस्तो गरी खेरा गइरहेको स्थिति छ। त्यसैले राज्यको स्रोतलाई सही ढङ्गले परिचालन गर्ने सन्दर्भमा हामीले एउटा साझा नीति अख्तियार गर्न जरुरी छ। हामी सबैले के मान्नुपर्छ भने राज्यले लगानी यथेष्ट गरेको छैन, पुगेको छैन, नागरिकलाई सुविधा प्राप्त हुन सकेको छैन, तर जति लगानी गर्न सक्ने हैसियत हो त्यो लगानीले पनि परिणाम दिन सकेको छैन। त्यसैले परिणाममुखी हुने गरी हामीले राज्य संरचनाहरूलाई विकसित गर्नु पर्यो, त्यसले मात्रै संघीयताको औचित्यतालाई पुष्टि गर्न सक्छ भन्ने मलाई लाग्छ। हजुर हस्, थ्याङ्क यू हजुर। अब मेरो तर्फबाट एउटा अन्तिम प्रश्न यहाँहरू दुवैलाई रहन्छ, छोटकरीमा जवाफ त छोटकरी नै हुने नै छ, त्यसपछि हामी फ्लोरमा जान्छौँ। हामीसँग 20 मिनट बाँकी छ, करिब 15 मिनट बाँकी छ। अब त्यो चाहिँ के भन्दाखेरि कर्णाली भन्ने बित्तिकै चाहिँ अहिले कस्तो खालको भइरहेछ भने सङ्घीय माथिबाट हेर्दाखेरि काठमाडौँको दृष्टिमा चाहिँ सजाय दिने ठाउँ भयो के, कर्मचारीलाई सजाय दिनु पऱ्यो भने कर्णालीमा पठाइदिने, हुँदै हुँदै न्यायाधीशलाई सजाय दिनु पऱ्यो भने पनि अहिले त कर्णाली पठाउने होइन, त्यो सजाय दिने ठाउँ हो कि अब यो सजाय दिने ठाउँ बनिरहेको कसले गर्छ त भन्दाखेरि त्यो सजाय दिने कसले पठाउँछ भन्ने कुरा नै हजुरहरूलाई थाहा छँदैछ। मैले यसमा यो होइन ठुलो व्याख्या गर्नै परेन, तर यसलाई अब पुरस्कृत गर्ने ठाउँसम्म पुर्याउनलाई, यो सजायदेखि पुरस्कृत गर्नेसम्म ठाउँसम्म पुर्याउनको लागि हामीले के गर्न सक्छौँ होला, छोटकरीमा पोइन्ट वाइज हजुरहरूको के? हस, एकदमै रमाइलो प्रश्न, रमाइलो तर मार्मिक। अहिलेसम्मको अवधारणा त्यस्तो छ, निश्चय नै दुःख दियो, कसैले अटेर भयो, अलि नटेर्ने नटर्ने, हाम्रो केवल भण्डारीजी जस्तो सचिव भयो भनेदेखि चाहिँ ल पठाइदिइहाल्ने भन्ने खालको जस्तो। पहिलो कुरा चाहिँ हामी कहाँ कस्तो भनेदेखि प्रेडिक्टेबल यो सरुवा प्रणाली हामीले बनाउनै सकेनौँ, बनाउन नचाहेर हो कि वास्तवमा सक्दै सक्दैनौँ थाहा छैन। हरेक कर्मचारीलाई मैले 2 वर्ष अनुकूल ठाउँमा बसिसकेपछि त्यसपछि म दुर्गममा जानुपर्छ, दुर्गममा जाने भनेको मैले नयाँ अनुभव आर्जन गर्ने कुरा हो, त्यसपछि म फेरि अर्को सुगममा आउँछु, 2 वर्षपछि त्यहाँ जान्छु। प्रेडिक्ट गर्न सक्ने, पूर्वानुमान गर्न सक्ने सरुवा प्रणाली भयो भने उसले अब हामी कहाँ समस्या के हो भनेदेखि सायद डोल्पा जान अथवा बाजुरा जानको निम्ति मान्छेलाई त्यति गाह्रो होइन होला, तर त्यससँग जोडिएर आउने बालबच्चाहरूलाई कहाँ पढाउने, श्रीमतीलाई कहाँ राख्ने, दुइटै जागिरे छौँ भनेदेखि दुइटाको जागिर कसरी मिलाउने, यी धेरै वृद्ध भएका बाबाआमाहरूलाई कहाँ राख्ने जस्ता कुराहरू होलान्। एउटा चाहिँ यो हाम्रो कर्मचारी प्रशासनमा हामीले गर्नै नसकेको अहिलेसम्म पूर्वानुमान गर्न सकिने चाहिँ सरुवा प्रणाली, बढुवा प्रणालीको एउटा अवस्था एक। दोस्रो, यो त नजरियाकै कुरा हो, देशका हरेक 77 जिल्लाहरू 753 पालिकाहरू बराबरै हुन्, हरेक ठाउँमा केही नयाँ चिज छ, त्यसो हुँदा व्यावहारिक रूपले कर्मचारीहरूलाई पर्ने कठिनाइमा राज्यले अथवा सरकारले चाहिँ भरोसा दिनुपर्छ, विशेष गरेर सङ्घीय मामला मन्त्रालयले त्यसलाई अलिकति ध्यान दिनुपर्छ। अन्यथा चाहिँ जहाँ पनि जानु भनेको सेवा गर्ने हो, तर अब दुःखको कुरा कसैले अन्यथा नठान्नु होला, अचेल हाम्रो माइन्डसेट कस्तो भयो, पोलिटिसियनको पनि एउटा माइन्डसेट म कुरा गर्छु,
कर्मचारीहरुमा कतिपयमा कस्तो प्रवृत्ति विकास भयो भने लोकसे मैले मासिक रूपमा पाउने तलब भनेको त मैले दुःख गरेर लोकसेवा पास गरेया हुनाले पाउने हो, काम गरेको त छुट्टै पाउनु पर्यो नि त भन्ने खालको माइन्डसेट कर्मचारीहरुमा बढ्दै गयो। अब पोलिटिसियनहरू पनि अलिअलि बढेको छ। कर्णालीमा आइसकेपछि मैले दुईवटा शब्द सिकेँ। त्यो शब्द के सिकेँ भने विकास किन्ने विकास खाने भन्ने दुईवटा टर्मिनोलोजी मेरो शब्द भण्डारमा थपिएको छ। यो रोग अन्त पनि छ। फेरि कर्णालीलाई मात्रै मैले एलिगेट गर्न खोजेको होइन। अहिले खास गरेर साना साना टुक्रा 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 5 लाखका योजना 2.5 लाखका योजनाका निम्ति मन्त्रालयमा यति चाहनुहुन्छ, तपाईँ आफै भन्नुहोस् 5 लाखको योजनाले बन्छ कि एउटा टोयलेट बन्छ आजको आधुनिक अवस्थामा? तर 5 लाखको योजना बोकेर महिनौसम्म चाहिँ फाइल लिएर मान्छे किन धाउँछ त भन्दा कागजमा हिसाब मिलान गर्ने मात्रै कुरा हो। यो प्रवृत्ति त्यहाँ पनि छ। त्यसो भएको हुनाले चाहिँ कर्णालीमा अथवा दुर्गम ठाउँमा सरुवा हुने कुरा चाहिँ एक खालको अवसर पनि हो, नेपाल सिक्ने अवसर हो। जस्तो भन्नु न सत्यमोहन जोशी, यदि उहाँले जुन आफ्नो मेमोयरमा लेख्नु भएको छ उहाँलाई चाहिँ जुम्ला नपठाइदिएको भएदेखि हामीले नेपालको कर्णालीको संस्कृतिको यो गौरव अनुभूत गर्नै पाउने थिएनौँ। उहाँले 3-3 वटा मदन पुरस्कार पाउनुभयो र हामीले चिन्यौँ कर्णाली के रहेछ भन्ने कुरा। त्यसो हुनाले यो त एक्सप्लोर गर्ने चिज पनि हो नि। यो माइन्डसेट कसरी बदल्ने? काठमाडौँ बस्ने मान्छे सभ्य अलिकति पहुँच भएका, बाहिर पुग्ने मान्छे पहुँच नभएका, काठमाडौँ बस्ने मान्छे अलिकति क्षमता भएको हुनाले बसेको, बाहिर त कोही पनि नभएका निरीह भन्ने यो न्यारेटिभ चेन्ज गर्न सक्यौँ भनेदेखि चाहिँ सायद यो कुरालाई बदल्न सकिन्छ होला जस्तो लाग्छ। हजुर हस्, थ्याङ्क यू हजुर। मानिन्द प्रदीप जो अलिकति छोटकरीमा गरिदिनु होला। यही बिचमा हामी अब फ्लोर ओपन गर्छौँ, माइकको व्यवस्था पनि साथीहरूले गर्दै गर्नु होला। फ्लोरमा कसैले हात उठाउनुहुन्छ भने हजुर प्लिज गो अहेड। हजुर, मेरो विचारमा अब त्यसमा कहीँ कतै म आफै पनि दोषी होला, राजनीति अथवा प्रशासन अथवा कहीँ पनि गरौँ केही भन्ने हुटुटी भएन, गरेर देखाउने इच्छा शक्ति नै पलाएन। खासमा त नभएको ठाउँमा गर्ने हो नि, जस्तै आज यो फेस्टिभल भइरहेको छ। मेरो विचारमा यहाँ केवल भण्डारी प्रदेश सचिव हुँदा यो सुरुवात भयो। यस्तो यहाँ थुप्रै यस्तो यहाँ थुप्रै गर्न सकिने ठाउँहरू छ। भइसकेको ठाउँमा नयाँ गर्न सकिँदैन, नभएको ठाउँमा सुरुवात गर्ने हो। त्यसैले आखिरी कर्मचारी जीवनमा राजनीतिक जीवनमा केही न केही गरेर उल्लेख्य काम गर्यो भने मात्रै इतिहास बन्छ, एउटा आफूलाई सम्झिने एउटा ठाउँ बनाउन सकिन्छ। प्रशस्त सम्भावना भएको तर त्यो सम्भावना प्रयोग हुन नसकेको। कर्णालीमा खनिजको पनि सम्भावना छ, यहाँ तेल उत्पादन हुनसक्छ भन्ने पनि भनाइ छ। नेपालको सबभन्दा राम्रो एडभेन्चर टुरिज्मको सम्भावना यहीँभित्र छ भनेर भनिएको छ। त्यसैले अनेकौँ सम्भावना बोकेको ठाउँमा हामीले नेतृत्व गरेर आयौँ भने केही न केही गर्न सकिन्छ। अब यहाँ आउन नचाहने भनेको चाहिँ काम गर्नै नखोज्ने हो जस्तो लाग्छ। उही काठमाडौँ यहाँ मात्रै होइन, काठमाडौँमा मै बस्ने अन्त पनि जान नचाहने, म त फेरि तनहुँबाट काठमाडौँ सुख हुन्छ भनेर चुनाव लड्न गएको होइन नि। फेरि मलाई चाहिँ पार्टीले त्यहाँ तनहुँतिर खोज्दा खोज्दै त्यहाँ पुर्याएको हो। खास गरी चाहिँ के हो भने हामी सुगममा बस्न चाहने, सुगममै सुविधा उपयोग गर्न चाहने, कहीँ नभएको ठाउँमा गरेर देखाउन नचाहने भएर त्यो सम्भावना भएको। त्यसकारण यहाँ जस्तै यहाँको प्रदेश सरकारले मैले वेबसाइटमा हेरेँ, 521 जना छोरी बुहारीलाई प्राविधिक शिक्षा दिएर 3 वर्षीय प्राविधिक शिक्षा सिकाएर योग्य बनाएको रहेछ। मेरो विचारमा देशको सबै प्रदेशले सिक्ने कुरा थियो। यो 5 वर्षको बिचमा सबैभन्दा बढी विद्यालय खोल्ने प्रदेश यो रहेछ। 480 समथिङ विद्यालयहरू यो प्रदेशमा नयाँ खोलिएको स्थिति रहेछ। त्यसैले नयाँ गरियो भने त्यसको रिटायर हुँदा पनि सुखानुभूति हुन्छ। म हुँदा मैले यसो गरेको थिएँ, त्यो गर्ने सम्भावना कर्णालीमा छ। अब एउटा त हामीले गरेको मान्छेलाई रिवार्ड गर्ने त्यस्तो पोलिसी पनि नभएर, त्यस्तो अनुभूति गराउन पनि नसकेर त्यस्तो भएको, जसको पहुँच छ त्यसको प्रमोसन हुने, त्यसले राम्रो राम्रो ठाउँ पाउने, जसले राम्रो गरेको छ त्यसको कहीँ कतै कदरै नहुने, पहुँचले नै काम गर्ने परिस्थिति भएको कारणले पनि यस्तो भएको हुनसक्छ। तर मेरो विचारमा
अब यो पहुँचले काम गर्ने होइन पद्धतिले काम गर्ने स्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। नभएको ठाउँमा केही गरेर देखाउने स्थिति बन्यो भने त्यो जीवनभर सम्झिने एउटा विषय बन्न सक्छ। त्यसैले नेपालभित्र बढी गर्नुपर्ने ठाउँ र बढी सम्भावना भएको ठाउँ, अब कर्णाली गरिब प्रदेश हो, केही नभएको प्रदेश हो, मानव सूचाङ्कमा सबैभन्दा पछाडि प्रदेश परेको प्रदेश हो, यो ढङ्गले होइन। सबै थोक भएको सम्भावनाहरू असाध्यै बढी भएको कर्णालीले कर्णालीलाई मात्र होइन देशलाई नै समृद्ध बनाउन सक्ने स्रोत भएको प्रदेश हो भनेर कर्णालीलाई चिनाउन सकियो, त्यसअनुसार योजना र प्राथमिकता निर्धारण गर्न सकियो भने कर्मचारी आउने क्रम पनि बढ्छ कि। हजुर, थ्याङ्क यू म्यानेजर।